नमस्कार साथी, मैं तब फोटोसप में नया फाइल कसरी क्रिएट करने, नया डकुमेंट कसरी, न्यू डकुमेंट कसरी क्रिएट करने, यूट्यूब को लगी थंबनेल को लगी न्यू डकुमेंट कसरी क्रिएट करने भारे सीखु रो थो डकुमेंट कसरी लैपटप व कंप्यूटर में सेव करने भारे में सीखु। सर्वप्रथम तब फोटोसप में जानूगा, फोटोसप में गए फाइल में जानु, फाइल में गए न्यू फाइल न्यू कर कंट्रोल प्लस यहाँ गए हो रही यहाँ माथि नेम देख्नु पर्छ। नेम चाहिँ के लेख्नु भने तब आप के बनाउन चाहनुहुन्छ त्यही बना, त्यसैको के को थंबनेल बनाउन चाहनुहुन्छ त्यसैको नाम लेख्नु। मैले चाहिँ यूट्यूब थंबनेल डकुमेन्ट भनेर लेख्छु, यूट्यूब थंबनेल डकुमेन्ट भनेर लेख्छु। र यसको वेट चाहिँ 1280 र हाइट 720 र रेजोल्युसन 72 राख्नु, र यता चाहिँ पिक्सलमै छोडिदिनु, र आरजीबी कलर राख्नु, र ब्याकग्राउन्ड कन्टेन्ट्स व्हाइट राख्नु, र यसलाई यतिकै यस्तोमा ओके गर्नु। र तपाईँले यो साइजमा चाहिँ तपाईँले यो थम्बनेल बनाउँदाखेरि राम्रो हुन्छ। र यो थम्बनेल बनाइ यस साइज यस थम्बनेल बनाइसकेपछि तपाईँ यस फाइलमा गएर सेभ गर्नुपर्ने हुन्छ। सेभ एजमा जानुहोस् र तपाईँको यहाँ डेस्कटपमा तपाईँको कहाँनिर सेभ गर्ने भन्ने बारे तपाईँले सेभ हुन्छ। मैले चाहिँ डेस्कटपमा सेभ गर्न लगाएको छु, र थम्बनेलको नाम चाहिँ युट्युब थम्बनेल डकुमेन्ट पहिले राखेको भने अलरेडी नाम छ। र तपाईँले यस जेपिजीमा गएर राख्नुपर्छ। मैले वान पनि थपेँ यसमा, युट्युब थंबनेल न्यू डीओसी डकुमेंट वन भनेर राखे, र यसको चाहिँ यो यसको चाहिँ जेपीजी में राख्नु पर्छ, र यसलाई सेभ गर्दिनु। सेभ गरेपछि यसको क्वालिटी मैक्सिमम 10 वा 12 राख्छन्, र मैले चाहिँ 10 राखेको छु, र यसलाई ओके गर्दिनु। र ओके गरिसकेपछि तपाईको ल्यापटपमा कहाँ गएर बस्छ भनेर तपाईले हेर्न सक्नुहुन्छ। यहाँ तल यहाँ युट्युब थम्बनेल भनेर राखेको हुन्छ, र यसलाई कोले क्लिक गर्दाखेरि तपाईँको थम्बनेल आउँछ। यदि तपाईँहरूलाई साथीहरू तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला। हस्त, धन्यवाद।